नेपालको बसाइमा हजुरहरूलाई फेरि पनि प्रणाम भन्दै म हजुरहरूले सुन्नुभएकै थाहा पाउनुभएकै छ हामीहरूले पौष शुक्ल पूर्णिमाको दिनदेखि लिएर लगातार आज 20 अध्यायसम्म समाप्त गरिसक्यौँ भने आज 21 अध्याय हजुरहरू माझ म हिमलाल शर्माले सुनाउन गइरहेको छु म यो आवाज दिइरहेको छु नमस्ते नेपाल मार्फत हिमलाल शर्मा दोहा कतारबाट श्री स्वस्थानी परमेश्वरीको व्रत कथा वाचन गरेर सुनाइरहेको छु भने नमस्ते नेपाल अनि रेडियो नमस्ते नेपालले हाम्रो प्रत्यक्ष प्रसारण गरिरहेको छ र जति पनि श्रोताहरूले सुन्नुभएको छ उहाँहरूलाई पनि मेरो प्रणाम भन्न चाहन्छु हजुरहरूले एकचित्त एक भक्त भई श्री स्वस्थानी व्रत कथा सुनिदिनु होला धन्यवाद सर्वज्ञान निदान पुस्तक धारीरु राची माला धरा वागे विपनो मुझे से तुम्हें कर लुकी माता चिरो मुकुम कर गति बात लम मुलंगे ते तेरे पार हम मंदे परमानंद माधव नमो भगवते तस्मी व्यासे मी कते से सब प्रसन्न दोष्य मी नारायण कथा मी सब इधे तो सांझ दिख सराम हो रा फिर एक चित्त एक भक्त वैरा तेरे स्वस्थानी परमेश्वर को बता सुनो बस एकाई समाधि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्यमुनि त्यस्ता तर्वले रहँदा रहँदा दस आठ वर्ष भयो र एक दिन शिव शर्मा वर्मा आफू हृष्टपुष्ट भएकोदेखि घर सम्झी अब यहाँ बसी म के गरौँ घर जाउँ भनी विचार गरी शिवट ब्रह्माण सती ब्रह्माणी छेउ गई भन्नुभयो हे पिता माता तिमीहरूले कृपा गर्नाले कन्या पनि पाएँ म यहाँ बसेको धेरै दिन भयो घरमा विचार गर्ने कोही छैन न आज्ञा लिए घर जाँदहुँ यति शिव शर्मा ब्रह्माणले भनेको सुने शिवभट्ट ब्रह्माण भन्दछन् हे जुवाई यो पनि तिम्रै घर हो हाम्रा पो को छन् र हामी पनि तिम्रै हौ सम्पत्ति पनि तिम्रै हो जान्छौ भनी नहन भनेर शिव शर्मा फेरि भन्दछन् हे पिता त्यस्तो आज्ञा नगर्नुहोस् एक फेर जान नदिनुहोस् घरको विचार गरी फेरि चाँडै आउँला मेरा पनि को छन् र बाबा पनि तिमी महातारी पनि तिमी इष्ट पनि तिमी मित्र पनि तिमी हित पनि तिमी गुरु पनि तिमी देवता पनि तिमी मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छोडी कता जाउँला यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्रह्माणीले भने नि हे स्वामी जानको मन नगर तिमी जाने भए मलाई पनि लैजाऊ नत्र जान दिने छैन तिमी बिना म कसो गरिरहला यति गोमा महाको वचन सुने शिव शर्मा ब्रह्माण भन्दछन् हे स्त्री तेरो बाल्ने अवस्था छ मसँग जान सक्दिन होला किनभने हाम्रो घर अति टाढा छ पर्वत चढ्नुपर्छ अनेक दिन वनमा बास गर्नुपर्छ वनमा नाना जन्तु भाइ हुन्छ त आफ्नो इच्छामा सुखपूर्वक रहे कि कहिले घरदेखि ननिस्के शीत ताप भोकदेखि दुःख पाउलिस् उहाँ पछि मेरो वृद्ध अवस्था छ त कसैले बाटोमा धागा गरी तँलाई हरि लैजान यस अर्थले तँ यहीँ बस्न घर गई खबर बुझी चाँडै आउँला दुई महिनाभित्रमै आइपुग्नेछु दुई महिना भनेका कति दिन हो र यति शिव शर्माले भनेको सुनि गोमा ब्रह्माणी भन्नुहुन्छ तिमी दुई महिना भन्छौ तिमी नभए दुई घन्टा पनि बस्न सक्दिन फेरि शीत भोकदेखि दुःख पाउलिस् पर्व चढ्नुपर्छ वनमा बस्नुपर्छ नाना जन्तुको भय हुन्छ भन्नुभयो तिमीले दुःख पाए म पनि दुःख पाउँला जो गति तिम्रो सोही गति मेरो कस्तै भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिनँ कदाचित मलाई छोडी गयो भने हत्या गरी मर्नुला अनि ब्रह्माणीले भनेको सुने शिव शर्मा ब्रह्माणले हे स्त्री उसो भए तेरा बाबा महातारीसित भिन्न भई आइज भनेर गोमा ब्रह्माणी शिवभट्ट ब्रह्माण छेउ गई भनिन् हे पिता माता म पनि मेरा स्वामीसित जान्छु विदा दिनुहोस् भनी विदा मागिन् र शिवभट्ट ब्रह्माण सती ब्रह्माणले हे पुत्री गोमा जान्छु हे पुत्री गोमा जान्छु भनी नभन् किनभने हाम्रो वृद्ध अवस्था भयो छोरी भने पनि छोरा हुने पनि तनै होस् तैँले त्यसो भन्न लागे हाम्रो संसारको सम्हारको गर्ला पानी
हानी पनि खुम्पियाउला ठाउँ पनि नभए चन्द्रमा नभएको रात्री नै हुनेछ जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको त्यस्तै त नभए हाम्रो प्राण पनि रहने छैन। तसर्थ हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस तेह्र पुरुषलाई जान देऊ ऊ पनि दुई महिनामा आइजान्छन् यति आफ्ना बाबा महाताईको वचन सुनि फेरि गोमा भरमाणी भन्दछिन् हे पिता माता स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत धान दान धर्म आफ्ना पुरुष हुन् पुरुष भएसम्म केही तीर्थ व्रत धान दान धर्म गर्नु पर्दैन सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ म के भनौँ स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे ढेरी हुन्छे पुरुषको वचन नमाने पापिनी हुन्छे पुरुषसित मुखमुखै लागि भनेदेखि पुरुषलाई गाली गरी भने लाठी हुन्छे पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे पुरुषसित द्रोह गरे द्रोही हुन्छे यसै अर्थले मलाई नछेक जान देऊ विशेष पुरुष वृद्ध भएका मनोभय बाटामा को समार गर्ला फेरि संसारमा जसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन बरु फेरि चाँडो आऊ यहाँ आउला यति गुमाले भनेपछि शिव वर्मा र सती बर्माणीले भने हे पुत्री उसो भयो हामी के भनौँ भने आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाले सर बाहिरसम्म पुर्याउन गए बाटोमा राम्रो गरी लागे भनी डोलेहरूलाई हराए शिव शर्मा ब्रह्माण गोमा ब्रह्माणीलाई हामीलाई नबिर्से चाँडो आयो भनी भए गोमा ब्रह्माणीका सङ्गीत साथीहरूले पनि त्यसै भने तब गोमा ब्रह्माणी डोलीदेखि ओली बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गीत साथीहरूलाई पनि बस है भनी सबै छेउ विदा भए फेरि डोलीमा चढी कहाँदेखि हिँड्ने भइन् इति श्री स्कन्द पुराणे केदार खण्डे महागमे कुमार अगस्ते समाधे श्री संस्थानी परमेश्वरे व्रत कथायम शिव शर्मा स्वगृह प्रस्थान नाम एकविंश अध्याय हरिहरि सबैले फुला छेता चढाउनुहोस् र फेरि पुष्पाञ्जली लिएर उपस्थित हुनुहोस् उपनयतु मङ्गलम सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निमोदिता नवन निनादल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशाली दशोच सोमरहितो भ्रमण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधन सवन सन्तु जीवन्तु शरणं सतम् यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र इन्द्र रुचितोदर कथा प्रसङ्ग या पुण्य ऋतु साधार भवा या सुवर्ण वस्त्र वृता या व्रण नवनीत करा या श्वेत पदमास या वरमासित शङ्कर वर पृथ्वी देव समन्विता सामं पातु सरस्वती भगवती से सन्दाढ्या पहा काये नमासौ न सिन्द्रियर्वाबुद्यर् न वा प्रतिक्षमावत् करोमि यत् सकलं प्रश्मै नारायण इति समर्पयेत् बलियो श्री स्वस्तानी परमेश्वरीको जय बलियो कैलाश भक्तिशीको जय बलियो शिवभट्ट ब्रह्माणजीको जय बलियो गोमा महारानीको जय धन्यवाद नमस्कार अनि फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यस अन्तर्राष्ट्रिय साझा चौतारीमा आइसकेको छौँ कार्यक्रम भक्ति भद्र तपाईँहरूकै आफ्नै आफ्नै प्यारो प्यारो चौतारी नमस्ते नेपालको यो साझा चौतारीमा स्वीकार्नुहोस् विश्व दुलालको पाँचवटाको छड्के सलाम दसवटाको नमस्कार
यो आवाज सुन्दैनुहुन्छ टक्स एन्ड काइकोस आइल्यान्डबाट। मित्रहरू, तपाईँहरूलाई जानकारीको लागि आजबाट हामीले हाम्रो आफ्नै रेडियो रेडियो नमस्ते नेपालबाट आजको कार्यक्रम हरेक दिनको कार्यक्रम प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। सायद तपाईँहरूलाई यो जानकारी दिलाउन चाहन्छौँ, हामी त्यो अरू मिडियाबाट पनि हाम्रो कार्यक्रम बजाउँथ्यौँ र बजाउने थियौँ भनेदेखि आजको दिनबाट हामीले हाम्रो आफ्नै रेडियो रेडियो नमस्ते नेपालबाट यो कार्यक्रमलाई प्रत्यक्ष हामीले प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। साह्रै नै खुसी लागिरहेको छ र सम्पूर्ण मित्रहरूलाई शुभकामना पनि दिन चाहन्छु आज सरस्वती पूजाको श्री पञ्चमीको। र आजको कार्यक्रममा मलाई सहयोग गर्न आउँदै हुनुहुन्छ अर्को ध्रुवबाट वन्दना सराईजी, कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्कार विश्वजी, धन्यवाद। र नमस्कार सम्पूर्ण साथीलाई, म इजरायलबाट वन्दना श्रेणाई बोलिरहेको छु। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजन कार्यक्रममा। र सम्पूर्ण हामी विश्वजी र म पनि तयारीको साथमा आइसकेका छौँ भने हजुरहरू पनि तयारीको साथमा आउनुभएको छ भन्ने आशा राखेका छौँ। र अरू जानकारीहरू विश्वजीले नै दिनुहुन्छ र विश्वजीलाई नै म अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु वन्दना सेनाजीले। आजको डेढ घन्टाको समय हामीलाई हामी दुवैले तपाईँहरूलाई साथ दिनेछौँ र तपाईँहरूले पनि हामीलाई साथमा साथ र हातमा हात दिएर कार्यक्रम अगाडि बढाउनेछौँ। जानकारीको लागि तपाईँहरूलाई थाहै छँदैछ मित्रहरू, नमस्ते नेपाल यो एउटा चौतारीले हरेक दिन आफ्नो आफ्नो विधामा कार्यक्रम ल्याउने गर्छ र तपाईँहरू रम्ने गर्नुहुन्छ र आज भक्ति भजन छन्। जो साथीहरूलाई आज विशेष चाड पनि परेको छ त्यसले गर्दाखेरि पनि भक्ति भजन एकदमै राम्रो टपिक रहेको छ आज मङ्गलबारको दिनमा, किनकि तपाईँले अहिले सुन्दै हुनुहुन्छ एकदमै प्रत्यक्ष प्रसारण कार्यक्रम हाम्रो रेडियो नमस्ते नेपालमा। र तपाईँहरूलाई छिटो नै हाम्रो रेडियोको ओरिजिनल आइडी नै तपाईँहरूलाई दिलाउनेछौँ, छिटोभन्दा छिटो नमस्ते नेपालले यो प्रमोट गरिसकेको छ र आजबाट हरेक दिन हाम्रो कार्यक्रम रेडियोमा बज्नेछ र त्यसको लागि तपाईँहरूले लगन गर्नुपर्ने हुनेछ नमस्ते नेपाल ब्लग पोस्ट डट कम स्पोर्ट डट कमबाट। र जो मित्रहरू भर कार्यक्रममा आउनुभएको छ कृपया माइक म्युट गरेर सुनिदिनु हुनको लागि र तपाईँहरू कार्यक्रममा तयारी हुनुहुन्छ भनेदेखि म तयारी छु है भनेर भनिदिनको लागि अनुरोध गर्दछु। साथीहरूलाई म फेरि पनि एकचोटि रेडियोको आइडी भन्न चाहन्छु, यानि MASTENEPALL.BLOGSPOT.COM नमस्ते नेपालमा लास्टमा हामीले डबल एल राख्नुपर्छ र डट ब्लग स्पोर्ट डट कमबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ र हामीले ग्रुपमा यो पठाइसकेका छौँ। केही गरी तपाईँहरूको लाइन डिस्कनेक्ट भयो भने पनि तपाईँहरूले प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न सक्नुहुनेछ र त्यसै गरी आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि म एकजना मित्रलाई बोलाउँछु किनकि अघि नैदेखि तयारीको साथ आइसक्नु भएको छ हाम्रो यस कार्यक्रममा। जो मित्रहरू तयारीको साथ आउनुहुन्छ उहाँलाई त पहिलो प्राथमिकता राख्नुपर्छ हामीले र उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भुषालजी, कार्यक्रममा स्वागत छ, नमस्कार प्रणाम। हजुर ज्ञानेन्द्रजी नमस्कार। हजुर कार्यक्रममा स्वागत छ ज्ञानेन्द्रजी। हेलो हजुर हजुर सुन्दैछु। ज्ञानेन्द्रजी तपाईँको आवाज सुन्न सकिराखेको छुइनँ र मैले यहाँ अर्को एकजना नयाँ मित्र देखिराखेको छु, ज्ञानेन्द्रजीलाई म एकैचोटि एकैछिनमा म लिन्छु फेरि पनि। अर्को एकजना मित्रको आवाज आइरहेको छ यहाँ, वसन्त गिरी मैले आवाज नाम देखिरहेको छु, म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो वसन्तजी नमस्कार। वसन्तजी हुनुहुन्छ हामीसँग तर उहाँको आवाज मैले पाउन सकेको छैन, ठिकै छ, कृपया कार्यक्रममा आइसकेपछि माइक म्युट गरिदिनु हुनको लागि अनुरोध गर्दै फेरि पनि म ज्ञानेन्द्र भाटामै जान्छु। ज्ञानेन्द्रजी नमस्कार। हजुर दाजु, हजुर नमस्कार। हजुर कार्यक्रममा स्वागत छ, धन्यवाद। अनि आज हामी मङ्गलबारको बसाइमा रहेको छौँ र तपाईँलाई सशक्त हामी भक्ति भजनमा छौँ। आज भक्ति भजनमा तपाईँले कस्तो कोसेली ल्याउनु भएको छ नमस्कारको यस चौतारीमा? धन्यवाद सर्वप्रथम कार्यक्रम सञ्चालक दाजु, दिल्लीमा मेरो नमस्कार भन्न चाहन्छु र यस नमस्ते नेपाल साझा चौतारीमा पाल्नुभएका सम्पूर्ण मित्र भक्तिजनहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण तमाम श्रोताहरू हजुर
एउटा जानकारी पनि दिलाउन चाहन्छु, हाम्रो कार्यक्रम अहिले रेडियो प्रयासबाट बजेको छैन, त्यसले गर्दा हाम्रो सम्पूर्ण कार्यक्रम हाम्रो आफ्नै रेडियो नमस्ते नेपालको हाम्रो आफ्नै एउटा मिडिया आइसकेको छ र नाम रेडियो नमस्ते नेपाल रहेको छ र यसबाट अहिले हाम्रो तपाईँको आवाज संसारभर प्रत्यक्ष गुन्जिरहेको छ मित्र, र हामीलाई सम्पूर्ण साथीहरूलाई एकदमै जानकारी पनि हामीले दिनुपर्छ किनभने योभन्दा पहिला हाम्रो कार्यक्रम बज्ने गर्थ्यो र अहिले रेडियो प्रयासका मित्रहरूको अलिकति काम कार्यव्यस्तताले गर्दा त्यहाँ कार्यक्रम बज्न सकेको छैन हाम्रो कार्यक्रम पनि, र त्यसले गर्दाखेरि अहिले हाम्रो कार्यक्रम हाम्रै आफ्नै मिडिया रेडियो नमस्ते नेपालबाट तपाईँले अहिले लाइभ सुन्न सक्नुहुनेछ र सुन्दै पनि हुनुहुन्छ, र अबको आवाज रहनेछ नमस्ते नेपालमा ज्ञानेन्द्र भूषालको, प्लिज अगाडि बढ्नु। धन्यवाद, मैले पनि सानो भौतिक वचन लिएर आएको छु, कृपया माइक म्युट गरेर सुनिदिनुहुनेछ भन्ने आशा गर्दै मेरो छोटो भक्ति वचनलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। आयो काली धपै बाली चारै दिशा हेरी, आयो काली धपै बाली चारै दिशा हेरी, भीम काटाउन गाह्रो भाछ समझिँदा फेरी, आइदेऊ भगवान आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, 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 शान्ति भन्ने कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्ने कहीँ छैन अरू कसलाई भन्ने, हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य, चञ्चल भयो मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो खोज्छ, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के, सबै छाडे सँगै जाने पाप धर्मै रहेछ, पाप मुख देऊ पाप मुख देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ, पाप मुख देऊ पाप मुख देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ, पाप मुख देऊ पाप
पामुछे देऊ कैलासपति शिवजी आए तिम्रै छेउ पापा मुक्षे देऊ कैलासपति शिवजी आए तिम्रै छेउ जानी जानी गल्ती गरे चौरासीमै परे जानी जानी गल्ती गरे चौरासीमै परे नजानेरै सुकर्मले स्वर्गतिरै तरिन्छ रे मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण वैकुण्ठको बाटो कुन भन्देऊ नारायण हजुर धन्यवाद कार्यक्रममा माइक म्युट गरेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म ज्ञानेन्द्र भूषाल पनि यस कार्यक्रमबाट अवधि पर्न चाहन्छु हस्त धन्यवाद नमस्कार हजुर ज्ञानेन्द्र भूषाल धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै मिठो लोक भजन गाउनु भएको थियो हजुरको भोइस पनि धेरै मिठो थियो भने इन्टरनेटले गर्दा कतै कतै अड्किरहेको थियो तर पनि हजुरको धेरै राम्रो थियो हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रस्तुतिहरू ल्याएर राखिदिनुहुन्छ भन्ने आशा गरेका छौँ नमस्ते नेपाल परिवारले भन्दै म अर्को मित्रलाई बोलाउन चाहन्छु उहाँ हतारमा हुनुहुन्छ भनेको मैले जानकारी पाएको कारणले अरू निर्मला दङ्गालजीलाई तयारीको साथमा रहनु भन्दै म सानु खतिवडाजीलाई बोलाउन चाहन्छु हेलो सानुजी हजुर नमस्कार नमस्कार प्रणाम हजुरलाई स्वागत छ आजको यस नमस्ते नेपाल साझा चौतारीको भक्ति भजनमा स्वागत गर्न चाहन्छु हजुरको पनि मिठो स्वरमा भजन सुनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु हर्ष अब हजुर अगाडि बढ्नु होला है त हजुर धेरै धेरै धन्यवाद सादर प्रणाम मेरो पनि सञ्चालक दुवै मित्रलाई सारा नमस्ते नेपाल अनलाइन साझा चौतारीमा भक्ति भजन प्रवचनमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन साथीहरूमा सादर प्रणाम अनि राधे राधे स्वीकार्नुहोस् यो सानोको तर्फबाट साथीहरू आजको दिन एकदमै एउटा रमाइलो दिन अनि हामीले भुल्न नसक्ने र भुल्न पनि सक्दैनौँ त्यस्तो दिन परेको छ सरस्वती पूजा हजुर जो अहिले हामी जहाँ छौँ जे छौँ जस्तो अवस्थामा छौँ र अहिले यो संसार जे जस्तो भइरहेको छ सरस्वती माताको देन हो त्यसैले आज सरस्वती माताको जन्मदिन भएकोले विद्याकी देवी सरस्वती मातालाई दुई हात जोडेर नमन गर्न चाहन्छु र मैले आजको भजन हुने एउटा श्लोक लयमा मैले एउटा श्लोक सुनाउँछु साथीहरू छोटो छ सुनेर साथी हुनेछ माइट गरेर हे दुर्गे सुवर्ण झै हजुरको कान्ति सफा टल्कने तिम्राने प्रदान तिम्रा विजय विश्वमा झन्झल्कने हे दुर्गे सुवर्ण झै हजुरको कान्ति सफा टल्कने तिम्रा नेत्र प्रधान तिम्रा विजय छन् विश्वमा झल्कने छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण बाहु दुई खड्ग चर्म पनि छौ गर्ने सदा धारण छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण बाहु दुई खड्ग चर्म पनि छौ गर्ने सदा धारण शोभा दिन्छ त्रिशूलले जजलले दाया र बायाँ कर यस्त
कस्ता छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँको छ र शोभा दिन्छ त्रिशूलले जजलले दाया र बाया कर यस्ता छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँको छ र जानी मूर्खतालाई हे भगवते गर्छु म जो पूजन त्यसले तुष्ट भई दया गरी ममा आफ्नो दिनुस दर्शन जानी मूर्खतालाई हे भगवते गर्छु म जो पूजन त्यसले तुष्ट भई दया गरी ममा दिनुस आफ्नो दर्शन हे दुर्गे सुवर्ण झै हजुरको कान्ति सफा टल्कने तिम्रा नेत्र प्रधान तीन रवि झै छन् विश्वमा झल्कने तिम्रा नेत्र प्रधान तीन रवि झै छन् विश्वमा झल्कने तिम्रा नेत्र प्रधान तीन रवि झै छन् विश्वमा झल्कने हजुर धन्यवाद सम्पूर्ण श्रद्धालु भक्तजन साथीहरूप्रति राधे राधे अनि सादर प्रणाम गर्दै भक्त वत्सल भगवानको जय भन्दै शुभरात्रि भन्न चाहन्छु हवस् त धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु सानो कतिवटाजी हुनुहुन्थ्यो हाली फिलहालबाट नमस्ते नेपालको कार्यक्रमलाई माया गर्नुहुन्छ आउनुहुन्छ र यसै गरी साथी दिँदै जानुहुन्छ धेरै खुसी लागेको छ धेरै धेरै धन्यवाद दिँदै यदि तपाईँ भर्खरै हाम्रो रेडियोबाट पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ र तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भनेदेखि हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79 तपाईँहरूले याद गरेर आएर आफूसँग भएको कला र कलालाई प्रस्तुति देखाएर संसारभर रेडियो नमस्ते नेपालले संसारभर गुन्जाउने काम गरिरहेको छ मित्रहरू तपाईँहरू तयारी हुनुहुन्छ भनेदेखि म तयारी छु भनेर मेसेज बक्समा लेखिदिनुहुनको लागि विनम्र अनुरोध गर्दै अर्को एकजना मित्र तयारी मित्रलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु निर्मलाजी हुनुहुन्छ निर्मलाजी कार्यक्रममा स्वागत छ प्रणाम हजुर प्रणाम कार्यक्रममा स्वागत छ र आजको भक्ति भजनमा तपाईँ पनि आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ रेडियो नमस्ते नेपाल धन्यवाद विश्वजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय स्वागत छ उत्तारीको यस आजको भक्ति वचन कार्यक्रममा पालन हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा प्रणाम भन्न चाहन्छु र आज श्री पञ्चमी श्री सरस्वती माताको जन्मदिन भएको हुनाले सरस्वती मातालाई दुई हात जोडेर नमन गर्न चाहन्छु र सम्पूर्ण मित्रहरूलाई सद्बुद्धि र सत्मार्गमा हिँड्न प्रेरित गरून् भनेर भन्दै शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई श्री पञ्चमीको र मैले पनि एउटा सानो भजन लिएर आएको छु मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल परिवारलाई र म सुरु गर्न गइरहेको छु अहिल्या को राम कहाँ छ मेरा प्रत्याम कहाँ छ खोज दुनियामा समय ईश्वरको धाम कहाँ छ खोज दुनियामा समय ईश्वरको धाम कहाँ छ भवानी साधा पलिसा जीवन कसो गरी पार हुने सोच के मैया भवा साधा पलिसा जीवन कसो गरी पार हुने सोच के मैया आत्मज्ञान जाने मात्रै पार तरिन्छ ज्ञान दिने दात कहाँ छ खोज दुनियामा सबै ईश्वरको धाम कहाँ छ खोज दुनियामा सबै ईश्वरको धाम कहाँ छ आमाको गर्भमा सङ्गर थियो परम पिता परमात्माको ध्यान गरे थियो आमाको गर्भमा जपन गरे थियो परम पिता परमात्माको ध्यान गरे थियो केही ज्ञान जाने मात्रै पार तरिन्छ
ज्ञान जाने मसै पार तरिन्छ ज्ञान दिने गुरु कहाँ छ हो त दुनियामा सबै ईश्वरको ध्यान कहाँ छ हो त दुनियामा सबै ईश्वरको धाम कहाँ छ शास्त्री पण्डितलाई हरि कहाँ छ गीताको ज्ञान कहाँ छ सोध शास्त्री पण्डितलाई हरि कहाँ छ गीताको ज्ञान कहाँ छ खोज दुनियाँमा सबै ईश्वरको ध्याम कहाँ छ खोज दुनियाँमा सबै